नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू। म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाने श्री आजाद माध्यमिक विद्यालयको तर्फबाट 5 खाल 12 बालुवा काभ्रे पलाञ्चोकको तर्फबाट माध्यमिक तहको कक्षा 9 अनिवार्य नेपाली विषयमा समावेश गरिएको निवेदन शीर्षकको पाठको अभ्यास सहजीकरण भाग 2 सहित उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दै आजको कक्षामा हामी अभ्यास सहजीकरणको केन्द्रबिन्दुमा रहेर अभ्यास खण्डका सुनाइ र बोलाइको, त्यस्तै सुनाइ र बोलाइ सम्बन्धी अभ्यास, भाषिक संरचना अन्तर्गत केन्द्रित रहेर शब्दको स्रोतका आधारमा शब्दको वर्गीकरण, तत्सम, तद्भव र आगन्तुक शब्दको परिचय, त्यसैगरी तत्सम, तद्भव र आगन्तुक शब्द कसरी पहिचान गर्ने, अनि वर्ण विन्यास अन्तर्गत शब्दको सुरु, बीच र अन्तिममा दीर्घ उकारको प्रयोग भएका शब्दहरूको पहिचान कसरी गर्ने, कुन कुन अवस्थामा शब्दको सुरु, बीच र अन्त्यमा दीर्घ उकारको प्रयोग हुन्छ र अनि व्युत्पन्न शब्द भनेको के हो, मूल शब्द र व्युत्पन्न शब्दको सामान्य पहिचान र सृजनात्मक तथा परियोजना कार्यका अभ्यासहरूमा केन्द्रित रहेर छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, सुनाइ र बोलाइ खण्डमा एउटा यहाँ अनुच्छेद दिइएको छ जसमा चाहिँ एउटा शिक्षकलाई, उत्कृष्ट प्रधानाध्यापकलाई सम्मान गरिएको छ। त्यसमा केन्द्रित रहेर अभ्यास खण्डमा रहेका अभ्यासहरू गर्नुपर्नेछ, जसमा सुनाइ पाठमा हुम्ला शिक्षक परिषदले सम्मान प्रदान गरेको छ। यो प्रश्न नम्बर 1 मा सुनाइ पाठ 4 सुन्नुहोस् र दिएका वाक्य ठिक वा बेठिक, ठिक भए ठिक, बेठिक भए बेठिक भन्नुहोस् भनिएको छ। क मा हुम्ला शिक्षक परिषदले सम्मान प्रदान गरेको छ भनेको बेठिक छ। सम्मानित हुने व्यक्ति विद्यालयका प्रधानाध्यापक हुन्, ठिक। विद्यालयको आर्थिक पक्षको उन्नयनमा हरिको उल्लेखनीय भूमिका रहेको देखिन्छ, बेठिक। उक्त कार्यक्रम 2078 साल असार 15 गते भएको हो, ठिक। सम्मान पत्र, अब प्रश्न नम्बर 2 मा छ, सम्मान पत्र तयार गर्दा के कुरा समेटिँदा रहेछन् भन्नुहोस्, अर्थात् सम्मान पत्रमा के कुरा समेटिँदा रहेछन् भन्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँले यसको उत्तर निर्माण गर्दा सामान्यतया सम्मान पत्रमा सम्मान गर्ने संस्थाको नाम र ठेगाना, सम्मानित हुने व्यक्तिको नाम र ठेगाना, सम्मानित हुने व्यक्तिले गरेका असल कार्य अर्थात् जुन कार्यका लागि उसलाई सम्मान गरिँदैछ, अनि सम्मान गर्न छनौट गरिएको कार्य, उसले गरेको कार्य, आतिथ्यता, मिति आदि कुरा समेटिन्छन् भनेर उत्तर निर्माण गर्नु होला। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, अब हामी भाषिक संरचना र वर्ण विन्यासमा केन्द्रित रहेर छलफल गरौँ। प्रश्न नम्बर 1 मा छ, दिएका शब्दको शब्द स्रोत बारे बुझ्नुहोस् भनिएको छ। यहाँ केही तत्सम, तद्भव र आगन्तुक शब्दको नमुनाहरू प्रदर्शन गरिएको छ। तत्सममा अतिथि, समाचार, मित्रता, गृह, स्तम्भ छ भने तद्भवमा पाहुना, संचार, मितेरी, घर, खम्बा छ। त्यसैगरी आगन्तुकमा गेस्ट, न्युज, दोस्ती, हाउस र पिल्लर रहेका छन्। र यो त शब्दको प्रकृति हामीले बुझियो, शब्दको झन्नै यसलाई चाहिँ छुट्याएरै दिएको छ। तत्सम शब्द भनेको के हो, तद्भव शब्द भनेको के हो, आगन्तुक शब्द भनेको के हुन्, कस्ता शब्दहरू तत्सम, तद्भव र आगन्तुक हुन्छन् भन्ने कुरा चाहिँ अब छलफल गर्नु आजको चाहिँ प्रमुख कार्य। तत्सम, यो
सम आधार पदमा तत् उपसर्ग लागेर बनेको छ, जसको अर्थ चाहिँ जस्ताको तस्तै। संस्कृत भाषाबाट नेपाली भाषामा जस्ताको तस्तै रूप नफेरिकन प्रयोग हुन आएका शब्दलाई तत्सम शब्द भनिन्छ। तत् भव, तद प्लस भव, त्योबाट भएको। संस्कृत भाषाबाट रूप फेरी वा अपभ्रंश प्राकृत हुँदै नेपाली भाषामा प्रयोग हुन आएका शब्दलाई तद्भव शब्द भनिन्छ। जस्तै अब अतिथिबाट पाहुना भयो, तद्भव शब्द भयो त्यो। पुष्पबाट फूल, रात्रिबाट रात, उज्जवलबाट उज्यालो, मित्रताबाट मितेरी, समाचारबाट संसार, गृहबाट घर, स्तम्भबाट खम्बा, यी तद्भव शब्दका नमुना हुन्। आगन्तुक शब्द चाहिँ संस्कृत भाषा भन्दा बाहेक अन्य भाषाबाट, नेपाल भित्र बोलिने नेपाल राष्ट्रभाषा तथा अन्य विदेशी भाषाबाट आएका शब्दहरूलाई आगन्तुक शब्द भनिन्छ। जस्तै नेवारीबाट आएको छ पसल, झ्याल, कौशी, ढोका, सिकर्मी। मगरातबाट रिडी, पटुका, दौरा, चौलो, जाँतो। लिम्बू भाषाबाट चिहान, गुन्द्रुक, कुम्लो, कुन्यौ जस्ता शब्दहरू आएका छन्। यी बारेमा हामी अरू स्लाइड मार्फत पनि हुन्। तत्सम शब्द कसरी पहिचान गर्ने त? के आधारले पहिचान गर्ने त? विद्यार्थी भाइ बहिनीहरू, तत्सम शब्द यी कुराहरूलाई यहाँहरूले ख्याल गर्नुभयो भने तत्सम शब्द सजिलैसँग पहिचान गर्न सकिन्छ। स र स दुईवटा, मोटो स र पेट काट्यो स, जसलाई चाहिँ यो मोटो सलाई कहीँ कतै स तालवे स, मुर्दा स र दन्त्य स भन्ने पनि गरिन्छ। दन्त्य स चाहिँ पातलो। अनि यी सहरू दुईटा छ, मोटो स र पेटकाटो स प्रयोग भएका शब्दहरू शङ्कर, शक्ति जस्ता यी शब्दहरू चाहिँ तत्सम शब्द हुन्छन्। क्ष, त्र, ज्ञ जस्ता चाहिँ शब्द अक्षरहरू प्रयोग भएका शब्दहरू तत्सम शब्दमा पर्दछन्। तर फेरि अपवाद छ, भित्र, भित्रिनु, यी चाहिँ तत्सम शब्द होइनन्। य, अण प्रयोग भएका शब्दहरू पञ्च, सञ्जय, खण्ड जस्ता शब्दहरू। ऋकारको प्रयोग भएका शब्दहरू ऋषि, कृति, सिर्जना। शिरबिन्दु प्रयोग भएका शब्दहरू, ब उच्चारण हुने तर व लेखिने शब्द। विसर्ग चिन्ह लागेका शब्दहरू, सुरुमा दीर्घ हुने शब्दहरू। फूल र तीन बाहेक यी अरू सबै तत्सम शब्द हुन्। यसरी हामी तत्सम शब्द पहिचान गर्न सक्छौं। अब तद्भव शब्द कसरी पहिचान गर्ने? तद्भव, भव आधार पदमा तत् उपसर्ग जोडिएको, जसको अर्थ तद्भवको अर्थ त्यसबाट भएको। अर्थात् संस्कृत भाषाबाट केही रूप बदलिएर नेपाली भाषामा आएका शब्दहरू, प्रयोग भएका शब्दहरू तद्भव शब्द हुन्। जस्तै यहाँ धेरै उदाहरणहरू दिएको छ विद्यार्थी भाइ बहिनीहरू। अद्य, आज, अग्निबाट आगो, अश्रुबाट आँसु, स्कन्दबाट काँध, संकीर्णबाट साँघुरो, हंसबाट हाँस, हस्तबाट हात, सत्यबाट साँचो, खाद्यबाट खाना, पञ्चबाट पाँच, दुग्धबाट दुध, मिष्टबाट मिठो, पत्रबाट पात, क्षेत्रबाट खेत, हस्तीबाट हात्ती, उष्ट्रबाट उट, वृद्धबाट बुढो, कण्ठबाट घाँटी, स्थानबाट ठाउँ,
बानरबाट बाँदर, अक्षीबाट आँखा, वंशबाट बाँस, वंशीबाट बाँसुरी, मुसकबाट मुसो, कृषकबाट किसान, बरबाट बेहुलो, यजमानबाट जजमान, योगीबाट जोगी, पूर्वजबाट पुर्खा, अङ्गुलबाट औँला, मित्रबाट मित, पत्रबाट पात, तिक्तबाट तितो, आषाढबाट असार, यस्ता शब्दहरू चाहिँ तद्भव शब्द हुन्। अब तद्भव कसरी पहिचान गर्ने त? यहाँनिर हेरौँ, चन्द्रबिन्दु प्रयोग भएका सबै शब्द तद्भव शब्द हुन्छन्। बमा परिवर्तन हुने शब्द बर्खा, बर्खान्त। यो वर्षा लेख्दा व लेखिन्छ भने यहाँ बर्खा हुँदाखेरि चाहिँ ब आयो, बर्खान्त। महिनाका नाम जेठ, असार, साउन आदि। स र स, दुईटा स चाहिँ दन्त्य समा परिवर्तन हुने अवस्थामा, अर्थात् जसलाई हामी चाहिँ मोटो स, पेटकाटो स, पातलो स भन्ने गर्छौँ, पातलो समा परिवर्तन हुने शब्दहरू किसान, मुसो, साउन, आँसु आदि चाहिँ तद्भव शब्द हुन्। य जमा परिवर्तन हुने सूर्य, कार्जे, यज्ञ जस्ता शब्दहरू तद्भव शब्द हुन्। संस्कृत प्राकृत हुँदै आएका शब्दहरू हात, धाम, पात, काम, कोठ, नाक। क्षतिपूर्ति दीर्घी भवनको नियम लागेका। पहिला चाहिँ दीर्घी भवन भनेर दीर्घै लेखिन्थ्यो, अहिले त्यस्तो लेखिँदैन। दुग्धबाट दुध, शिल्पबाट शिप, वृद्धबाट बुढो, मिष्टबाट मिठो जस्ता शब्दहरू, यी शब्दहरू तद्भव शब्द हुन्। यी 6वटा कुरालाई हामीले बुझ्यौँ भने तद्भव शब्द चिन्न गाह्रो छैन। झर्रा र ठेट नेपाली शब्द नेपाली भाषामा नै प्रयोग भएका र उत्पत्ति भएका मौलिक नेपाली शब्दहरू, जसलाई हामी झर्रा ठेट नेपाली शब्द भन्छौँ। जस्तै अनुकरणात्मक शब्दहरू, सबै अनुकरणात्मक शब्दहरू झर्रा ठेट नेपाली शब्द हुन्। त्यस्तै गरी विस्मयादि बोधक शब्द आहा, अय्या, आथा, यी सबै के हुन् त भने झर्रा नेपाली ठेट शब्द हुन्। निपात शब्दहरू पनि यो ठेट नेपाली शब्द अन्तर्गत पर्दछन् विद्यार्थी भाइ बहिनीहरू। अब आगन्तुक शब्द। आगन्तुक शब्द कसरी चिन्ने? आगन्तुक शब्द अघि नै छलफल गरियो। संस्कृत भन्दा बाहेक अन्य भाषाबाट आएका शब्दहरू, सायद यो नेपाली भाषा नै होस्, नेपालभित्रका अन्य भाषाहरू होस्, स्वदेशी आगन्तुक भाषा होस्, चाहे विदेशी आगन्तुक भाषा होस्। नेपाल भित्रका विभिन्न मातृभाषाबाट नेपालीमा प्रयोग हुन आएका शब्दहरू हेरौँ। गुरुङ भाषाबाट गले, घुम, रोधी, घ्यावा आदि। मगर भाषाबाट आँसी, चुँदी, ताँदी, थुन्से, पटुका। यो ताँदी र चुँदी चाहिँ नाम छ। आँसी भनेको हँसिया हो, थुन्से भनेको चाहिँ सोली हो, पटुका भइहाल्यो कम्मरमा बाँध्ने। तामाङ भाषाबाट आएको छ च्याङ्बा, मैचङ, डम्फु, सेलो। लिम्बू भाषाबाट सेवारो, नमस्कार, मुन्दुम वेदको नाम, आङदम्बे, आदाङबे यस्ता छन्। मैथिली भाषाबाट जन, घुर, ठाट, ढेवा, पटुवा, पैनी, कर्ची, टाटी आदि छन् भने नेपाल भाषाबाट पसल, खापा, कौशी, छिडी, झ्याल, बुइगल। यसै गरी विदेशी आगन्तुक शब्दमा चाहिँ विभिन्न विदेशी भाषाबाट आएका शब्दहरू। अङ्ग्रेजीबाट अक्सिजन, अगस्त, गभर्नर, कार्बन आदि आएका छन् भने अरबीबाट शहीद, गरिब, कानुन, हाकिम, हाजिर, गद्दार, अदालत आदि छन्। फारसीबाट खर्च, कारोबार, बमोजिम, सहर, खरिद, कारखाना, आवाज आदि। तुर्की भाषाबाट बहादुर, कुल्ली, गलैँचा, चम्चा, सौगात, तोप, तकमा, कैँची आदि रहेका छन् भने पुर्तगाली भाषाबाट अचार, कमिज, कफी, गमला, गोदाम, तमाखु, बटुको आदि शब्द छन्। फ्रान्सेली भाषाबाट इन्जिनियर, कलेज, कार्टुन, कुपन, बिगुल, पुलिस, जज आदि। ल्याटिन भाषाबाट चाहिँ एजेन्डा, कोरम, क्याम्पस, क्यालेन्डर, डिपोजिट, मिसन जस्ता शब्दहरू नेपाली भाषामा प्रयोग हुन आएका छन्। यी भाषालाई हामीले सजिलैसँग चिन्न सक्छौं। अब अभ्यास खण्डमा हेरौँ। प्रश्न नम्बर 2 मा छ, दिएको अनुच्छेद पढी तत्सम, तद्भव र आगन्तुक शब्द पहिचान गर्नुहोस् भनेको छ। यहाँ दिएका शब्दहरूबाट छानेर लेखिएको छ। तत्सम शब्द आदर्श, जीवन, भूमि, भीम, प्रतीक्षा, समाचार, शीर्षक, वर्ष, सूचना छ भने तद्भव शब्द दूध, दही, पनिर, घर, मानिस, नयाँ। आगन्तुक शब्दमा अखबार, पसल, इन्टरनेट, डेरी जस्ता शब्दहरू रहेका छन्। प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले तत्सम, तद्भव र आगन्तुक शब्द माथिका उदाहरण
अनि यति हेरिसकेपछि पनि पत्ता लगाउन गाह्रो भयो भने व्याकरण किताब तथा माध्यमिक नेपाली रचना र व्याकरण किताबहरू जुनसुकै प्रकाशनको भए पनि अनि नेपाली शब्दकोश प्रज्ञाबाट निकालिएको प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित नेपाली यो चाहिँ बृहत नेपाली शब्दकोश प्रयोग गर्नुभयो भने सजिलो हुन्छ। प्रश्न नम्बर 3 मा पाठमा प्रयोग भएका दुईवटा तत्सम तद्भव र आगन्तुक शब्द टिप्पणी गर्नुहोस् भनिएको छ, जसमा हिंसा विमर्श अक्षयकोश अघि माथि बताइएका सूत्रहरू प्रयोग गर्नुभयो भने पनि सजिलैसँग पत्ता लाग्छ। तद्भव सिप आमा, आगन्तुक शब्द साइबर बाल क्लब वडा रहेको छ। त्यसैगरी दिएको अनुच्छेदमा रहेका मूल र व्युत्पन्न शब्द पहिचान गरी अलग अलग सूची बनाउनुहोस् भनिएको छ। मूल शब्द विषय रचना जय देश दाजु तिमी रामरूप बहिनी कुरा अरु रवि गुरु रक्षा थाहा छ भने व्युत्पन्न शब्द आकृति प्रकृति विजय सञ्जय आफ्नो विदेश कृतित्व सम्भावना सैद्धान्तिक हेर्दै गर्न विद्यालय रविन्द्र कविन्द्र सुरक्षा जस्ता शब्दहरू रहेका छन्। अब मूल र व्युत्पन्न शब्द चाहिँ कसरी छुट्याउने त भने यो व्युत्पत्ति वा संरचनाका आधारमा शब्दको वर्गीकरण गर्दाखेरि बनोटको आधारमा शब्दको वर्गीकरण गर्दाखेरि मूल शब्द र व्युत्पन्न शब्द गरेर दुई किसिमले बाँड्न सकिन्छ। मूल शब्द भन्ने चाहिँ कस्ता शब्दहरू रहेछन् भने बनोट नभएका स्वत निर्मित शब्द, यस्ता शब्दहरूलाई टुक्र्याउन सकिँदैन, टुक्रिँदा अक्षरमा कतिवटा अक्षर छन् अक्षर मात्रै बन्छन्। व्युत्पन्न शब्द भनेको बनोट भएका शब्द, उपसर्ग बनोट भएका, निर्माण भएका, संरचना भएका। अब व्युत्पन्न शब्द कसरी बन्छन् त भने उपसर्ग प्रत्यय समास सन्धित्व सन्धि आदि प्रक्रियाबाट निर्मित शब्द चाहिँ के हुन् त भने व्युत्पन्न शब्द। मूल शब्द दुई प्रकारका दुई प्रकृतिका हुन्छन्, एउटा धातु मूल र अर्को शब्द मूल। धातु भनेको नु लाग्दाखेरि धातु मूल बन्ने, जसले क्रियापद बनाउने सामर्थ्य राख्छ, कर्ताले गरेको कामको संकेत गर्छ, त्यो धातु हो। जा पढ खा अनि गर खेल हेर आदि छ भने घर किताब कलम म ऊ हामी माथि जस्ता यी शब्दहरू टुक्र्याउन सक्दैनन्। टुक्रिँदा मैले अघि भने यी चाहिँ शब्दमूल हुन्, यीबाट अक्षर मात्रै बन्छ। व्युत्पन्न शब्द कसरी बन्ने रहेछ त भने उपसर्ग लाएर प्रकृति प्रहार अवगुण, प्र प्लस कृति प्र प्लस हार अव प्लस गुण प्रत्यय लागेर घर प्लस एलु दुध प्लस इलो ईर्ष्या प्लस आलु समास भएर सगर छुने माछ जसको सगरमाथा बाङ्गो छिटा बाछिटा मूल्य नभएको अमूल्य दित्तो दोहोरिएर घरै घर घर प्लस घर पिट प्लस पिट भएपछि पिटपाट पैँचो प्लस पैँचो भएपछि ऐँचो पैँचो सन्धि विद्या प्लस आलय हिम प्लस आलय यी चाहिँ व्युत्पन्न शब्दका प्रकार भए। अब यहाँनिर प्रश्न नम्बर 5 छ विद्यार्थी भाइ बहिनीहरू। व्युत्पन्न शब्द निर्माण गर्ने अघिको चाहिँ प्रक्रियाको बारेमा हामी शब्द निर्माण प्रक्रिया आउँदाखेरि विस्तृत अध्ययन गर्छौं। पाठको आज हरेक टोल टोलमा पुर्याउन सक्छन् भन्ने अनुच्छेदमा रहेका 5 वटा व्युत्पन्न शब्द टिप्नुहोस्। व्युत्पन्न भनेको बनोट भएका शब्द रहेछन्, बनेका शब्दहरू रहेछन्। त्यहाँ के रहेछ त भने सचेतना, सचेतमा ना प्रत्यय लागेर छ, सम प्लस चालन भएर सञ्चालन, स प्लस चेतना भएर सचेतना, अति प्लस आवश्यक भएर अत्यावश्यक, घर प्लस एलु भएर घरेलु, समाज प्लस इक भएर सामाजिक, लिङ्ग प्लस इक भएर लैङ्गिक, प्र प्लस कृत भएर 5 वटा भनिए तापनि अरु पनि टिपिदिएको छ। अरु पनि धेरै शब्दहरू छन्। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो कपीमा पाठमा प्रयोग भएका पाठका हरेक अनुच्छेदमा प्रयोग भएका व्युत्पन्न शब्दको टिपोट बनाउनु भयो भने व्युत्पन्न शब्द कस्ता हुँदा रहेछन् भन्ने कुरा यहाँलाई स्पष्ट हुन जान्छ। मैले अभ्यासको रूपमा समग्र पाठमा निवेदन शीर्षकको पाठमा प्रयोग भएका व्युत्पन्न शब्दको टिपोट गर्न विद्यार्थी भाइ बहिनीहरूलाई आग्रह गरे। प्रश्न नम्बर 6 मा छ आफ्नो पढाइका बारेमा छोटो अनुच्छेद तयार पार्नुहोस् र उक्त अनुच्छेदमा प्रयोग रहेका मूल र व्युत्पन्न शब्द रेखाङ्कित गर्नुहोस्। पहिला कुरा बुझ्नुहोस्, तपाईको पढाइको बारेमा एउटा अनुच्छेद लेख्नुहोस्। प्रश्न दुईटा छ यहाँ। पहिलो तपाईको अध्ययन, तपाई कतिमा पढ्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, के पढ्ने सोचाइ बनाउनु भएको छ इत्यादि कुरा समेटेर यो आफ्नो पढाइको विषयमा एउटा अनुच्छेद तयार गर्नुहोस्। र दोस्रो प्रश्न छ
अनुच्छेदमा रहेका मूल वा व्युत्पन्न शब्दलाई रेखाङ्कित गर्नुहोस्। चिन्नुहोस्। अब यहाँ हेर्नुहोस्, प्रकृतिको सुन्दर काखमा काख पाँचखाल नगरपालिकाको मुटुमा अवस्थित श्री आजाद माध्यमिक विद्यालयको कक्षा 9 मा पढिरहेको म पढाइमा राम्रो लगाव राख्छु। हिजो अस्तिसम्म किन पढ्नु पर्छ र जस्तो लाग्ने मान्छे म अहिले पढाइ नै जीवन हो भनेर लागि परेको छु। फुर्सदको समयमा घरेलु काममा बुबा आमालाई सघाए पनि पढ्दा र लेख्दा नै मेरो धेरै समय बित्ने गर्दछ। मेरो पढाइ देखेर मेरा अभिभावक गुरुवर्ग पनि हर्षित हुनुहुन्छ। मेरा परिवारका सदस्यहरू मलाई डाक्टर बनेको र बिरामी जाँच्दै गरेको हेर्न चाहन्छौँ भन्दै सुनाउनुहुन्छ। म भने पढेर कम्प्युटर इन्जिनियर भएर देशको सेवा गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, यहाँ केही शब्दहरू मैले गाढा अक्षरमा अन्डरलाइन रेखाङ्कन पनि गरेको छु र यति मात्रै छैनन्, अरू पनि छन्। अरू पनि मूल शब्द पनि छन्, व्युत्पन्न शब्द पनि छन्। विद्यार्थी भाइ बहिनीहरूले यहाँ गाढा अक्षर र रेखाङ्कन गरिएका भन्दा बाहेकका शब्दहरूलाई पनि चिन्ने प्रयत्न गर्नुहोला र यो एउटा नमुना उत्तर हो। यसलाई सारेर हुबहु बनाउने, सुनिएर मोटाउने भन्दा पनि आफ्नो सृजनात्मक क्षमता, आफ्नो सामर्थ्य, आफ्नो कल्पना शक्तिलाई जागृत गराउनुहोस् र अभ्यास गर्न आग्रह गर्न चाहन्छु। अब प्रश्न नम्बर 7 मा छ, दिएको अनुच्छेद सुरु, बीच र अन्तिममा दीर्घ उकार प्रयोग भएका शब्द पहिचान गर्नुहोस्। अनुच्छेद पढेर त्यहाँ प्रश्न नम्बर 7 मा एउटा अनुच्छेद छ जसमा के कुरा उल्लेख भएको छ भने सुनौ। पूर्णमाया लिम्बुले आफ्नी साथी विभूतिका लागि स्वेटर तयार पारेकी थिइन्। उनकी माइजूले हेरौँ हेरौँ लाग्यो भन्दै उक्त स्वेटर आफूलाई दिनु भन्ने आग्रह गर्नुभयो। स्वेटर बन्नु पूर्व नै फुपू र भाउजूले पनि त्यस्तै माग गरेकाले कसो गर्ने होला भनेर सोच्न थालिन्। यो अनुच्छेद छ। अब यो अनुच्छेदबाट तपाईहरुले गर्नुपर्ने काम चाहिँ शब्दको सुरु, बीच र अन्तिममा दीर्घ उकार भएका शब्द चिन्नुपर्छ, जसमा पूर्णमाया र उनकी। पूर्णमाया शब्द चाहिँ दीर्घ उकार भएको शब्द छ। अनि त्यसैगरी अर्को शब्द पूर्णमाया मात्रै दीर्घ उकार भएको शब्द छ जस्तो लाग्छ मलाई। त्यसैगरी विद्यार्थी भाइ बहिनीहरू, बीचमा दीर्घ उकार भएको विभूति आफूलाई बन्नु पूर्व जोडिँदाखेरि छ। अन्त्यमा दीर्घ उकार भएको शब्द लिम्बु, माइजू, फुपू, भाउजू, दिनु। त्यो इच्छार्थ क्रियापदमा पनि अन्तिममा दीर्घ हुँदो रहेछ, दीर्घ उकार हुँदो रहेछ। र वर्ण विन्यास भने के हो त, यसलाई चाहिँ दोहोर्याउँदै पनि जाउँ। वर्णहरूको शुद्ध लेखनलाई वा गल्ती नहुने गरी वर्ण वा लेख्य चिन्हको प्रयोगलाई वर्ण विन्यास भनिँदो रहेछ। वर्ण विन्यास अन्तर्गत ह्रस्व, दीर्घ, पञ्चम वर्णको प्रयोग, शिरबिन्दु, चन्द्रबिन्दुको प्रयोग, ब र व, वो को प्रयोग आदि पर्दा रहेछन्। यी कुराहरू पर्दा रहेछन् विद्यार्थी भाइ बहिनीहरू। अब कुन अवस्थामा, यहाँ के नियमहरू हेरौँ। सुरुमा दीर्घ उकार हुने अवस्था कस्तो रहेछ भने तत्सम शब्दको सुरुको अक्षर दीर्घ हुँदो रहेछ, जसमा नूतन, पूजा, पूर्व, भूमि, मूल, मूर्ख, सुर, सूर्य, भूगोल, सूची, दूत आदि छन्। तद्भव शब्दमा पनि फूल, तीन, जुन, पुरा यी चारवटा शब्द चाहिँ दीर्घ लेखिँदो रहेछ। बीचमा दीर्घ उकार हुने अवस्था भने विद्यार्थ, इच्छार्थ क्रियापदमा पढुन्, लेखुन्, जाउन्, बसुन्, खाउनमा चाहिँ दीर्घ हुँदो रहेछ। अन्य केही शब्द प्रसूति, मयूर, समूह, कौतूहल, सहानुभूति, अनुकूल, अपूर्व, अपूर्ण जस्ता शब्दहरूको बीचको अक्षर, यो बीचको चाहिँ उकार दीर्घ हुँदो रहेछ। अन्तमा दीर्घ उकार हुने अवस्था स्त्रीलिङ्गी नाम पदमा हुँदो रहेछ, सासू, फुपू, माइजू, भाउजू। सर्वनामको दोस्रो अक्षरमा ऊ, आफू जस्ता। इच्छार्थ तथा आज्ञार्थ क्रिया पढु, जाऊ, आऊ, आउनु, हेर्नु, ल्याउ यसरी चाहिँ हुँदो रहेछ। विद्यार्थी भाइ बहिनीहरू, अब साथीसँग छलफल गरी शब्दको सुरु, बीच र अन्तिममा दीर्घ उकार भएका 5-5 वटा शब्द लेख्नुहोस् भनेको छ। तपाईहरुले प्रयत्न गर्नुहोला। यहाँ चाहिँ सुरुमा पूर्णमाया, जुन, मूल्य, सूर्य, भूत, सुर, दूर, भूगोल, पूजा। शब्दको बीचमा दीर्घ उकार भएका शब्दहरू विभूति, पढुन्, लेखुन्, जाउन्, खाउन्, बसुन्, जपुन्। शब्दको अन्तमा दीर्घ उकार भएका शब्दहरू लिम्बु, माइजू, फुपू, भाउजू, दिनु, पढौँ, मरौँ, हेर्नु, आउनु, ल्याउ।
अब सृजनात्मक र परियोजना कार्यमा के भनेको छ भने सहरमा पढाइ सकेर गाउँ फर्की समाजसेवामा लाग्नुभएका दाजुसँग गाउँमै हुँदै गरेको विकासका बारेमा जानकारी जिज्ञासा राखी चिठी लेख्नुहोस्। प्रश्न राम्रोसँग बुझौँ विद्यार्थी भाइ बहिनीहरू। तपाईको दाइ सहरमा पढाइ सकेर गाउँ फर्किनु भएको छ, समाजसेवामा लाग्नु भएको छ। अब गाउँमा के कस्ता विकास र परिवर्तन भइरहेका छन् यो कुराको चासो राखेर जिज्ञासा राखेर तपाईहरुले दाजुलाई एउटा चिठी लेख्नु पर्नेछ। यो अभ्यास गर्नुहोला। स्थानीय वा राष्ट्रिय पत्रपत्रिकामा प्रकाशित एकवटा बधाई वा समवेदना पत्र खोजी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। एउटा समवेदना पत्रको नमुना खोजेर विद्यार्थी भाइ बहिनीहरूले कक्षामा प्रस्तुत गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू तपाईहरु जहाँ रहनुहुन्छ स्वस्थ मस्त र व्यस्त रहनुहोस्। आजको दिन यहाँहरुको शुभ रहोस्। यो सहजीकरण क्रियाकलाप र सामग्री यहाँलाई उपयुक्त लागेमा तपाईहरु जस्तै कक्षा 9 मा अध्ययन गर्ने नेपाल अधिराज्यका विद्यार्थी भाइ बहिनीहरूलाई पुर्याउनको लागि समक्ष पुर्याउनको लागि लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। धन्यवाद। नमस्कार।